तपाईँ भन्नु न नराम्रो हो मैले पनि भन्न दर्शकहरूले कमेन्ट गर्नुहुन्छ होइन यो कुरालाई दर्शकहरूकै हात र भल्गरको यो वर्ड युज तपाईँले फिर्ता लिँदा पनि हुन्छ यस्तै यल्लो कलरको स्वेटर लगाएको अनि व्हाइट कलरको हाफ प्यान्ट छ अनि त्यसको तल मात्रै अलिकति यस्तो गर्दाखेरि हाफ प्यान्ट छोपिएको छ होइन अझै पनि गएर हेर्न सक्नुहुन्छ मलाई चाहिँ लाग्दैन कि त्यहाँ चाहिँ अब अलिकति हाफ प्यान्ट छोपेर अलिकति अब त्यो भित्र केही नलाए जस्तो त्यस्तो त्यस्तो टाइपको देखिन्छ रवि सर ऋषि सर हामीहरू लागि दुइटै हिरो एकदमै आइडल हो हाम्रो ज्वाइँ साहब पनि एकदमै अब कोही पनि छैन हाम्रो ज्वाइँ साहब जस्तो अब वरिष्ठ नै भनौँ न हामी त वरिष्ठै मान्छौँ अब त्यही त घरमा कहिले झुकिनुहुन्छ कि हुन्न रवि भन्दा ऋषि भन्दाखेरि रवि आउँछ कि त्यस्तो कन्ट्रोभर्सी मैले अब श्रीमानको खुट्टा ढोक्दाखेरि कन्ट्रोभर्सी भयो हाम्रै नेपाल देशमा हेर्नु न होइन तपाईँ पनि त एउटा यङ नै हुनुहुन्छ होइन यङ जेनेरेसनको एउटा तपाईँ युवती भइसकेपछि त्यो कतिको चाहनाहरूभित्रभित्रै दबिँदो रहेछ मर्दो रहेछ हिरोइन बन्छु भन्ने तर हामीलाई चाहिँ के लाग्छ भने अलिक अझै योभन्दा पनि होइन राजनीतिक क्षेत्रबाट कुनै अब एउटा हुन्छ नि नेत्री भएर चाहिँ कुनै ठाउँ उसबाट अगाडि बढे झनै राम्रो अलिक तपाईँलाई कतिपय आरोप पनि लाग्ने गर्छ एलिजाले अनि त्यही भएर अनि अहिले पनि मलाई एकदमै मामा माइजूको प्यारी भान्जी म होइन अनि मामा माइजूले पनि त्यही अनुसारले आफू हुन त अब कसको चाहिँ मामा माइजूले आफ्नो भान्जा भान्जी होइन एउटा छुट्टै हुन्छ नि त माहौल अनि त्यही भएर हिजो पनि एउटा कुरा के आएको छ भने जस्तो रविजीले छोड्ने बित्तिकै रविजीले चाहिँ विराटनगर प्रदेश एकमा आएर चाहिँ सिधा कुरा जनताको टिम बनाउन आउनु भएको थियो तर उतातिर चाहिँ सिधा News24 के गरिदियो भन्दाखेरि अर्को एउटा प्रस्तुता राखेर चाहिँ कार्यक्रम चलाउनु भयो होइन त्यसमा पनि विवाद आइरहेको छ यस्तो छ र त्यस पछाडि चाहिँ मेरो आफ्नो घिन्ताङ भन्ने मुभी त्यो चाहिँ फ्लोरमा जान आँटेको छ भान्जी दिनुभयो होइन उहाँले समय नै दिनुभएको छैन एकदमै राम्री सानैदेखि म हिरोइन बन्छु भन्ने उहाँको सानैदेखिको सपना होइन एकदमै मन पराउनु छ र तपाईँहरूले नसोचेको त्यतिखेर मेरो लुक्स हुनेछ आज तपाईँ आउनु होइन तपाईँ आउनु र प्रचण्डजी आउनु सेम सेम भएको छ आज प्रचण्डजी पनि विराटनगरमै हुनुहुन्छ के छ यसमा केही समर्थन गर्न त आउनु भएन आदरणीय दर्शकबिन नमस्कार 3M खबर हेरेर बसिराख्नु भएको छ 3M खबरको साथमा म बिकल श्रेष्ठ अनि मेरो साथमा दुईजना फ्रेममा देखिसक्नु भएको छ राम्री राम्री उहाँलाई नचिन्ने त सायदै कोही हुनुहुन्छ मैले उहाँको परिचय दिइराख्नै पर्दैन सो आज हाम्रो एपिसोडमा आज हाम्रो भिडियोमा चाहिँ एकदमै विशेष गेस्ट मैले धेरै समयदेखि इन्टरभ्यू लिन चाहेको व्यक्ति आज मैले लिएर आउन पाएको छु र आज विराटनगरमा हुनुहुन्छ उहाँ विशेष के कारणले गर्दा हुनुहुन्छ के को लागि हुनुहुन्छ र आज हामी उहाँको मामा घरमा छौँ ढाटमा होइन र विशेष किन हुनुहुन्छ उहाँ विराटनगरमा भन्ने कुराकानी र रमाइलो कुराकानी उहाँको सानोको कुराकानीहरू पनि जोड्नेछौँ स्वागत छ दुवैजनालाई थ्याङ्क यू सो मच विराटनगर आउनु भएको छ हजुर कहिले आइपुग्नु म हिजो बिहान विशेष के कामले गर्दा कामले भन्दा पनि मम्मीले मम्मीको सानो एउटा जग्गाको काम पनि थियो अनि प्लस अब हाम्रो यहाँ मामा माइजू हिसिन्छ होइन अनि रमाइलो भेटघाट पनि हुन्छ अनि त्यहीमाथि मम्मी क्यानाडा फर्किन पनि लागिसकेको छ अनि त्यही भएर अनि जाउँ न त भन्नुभयो अनि मलाई अब आफ्नो मामा घर आउन एकदमै अब कसलाई नलाग्ला आफ्नो प्यारो मामा घर आउनलाई अनि त्यही भएर अनि हामी मम्मी पनि आउनु भएको छ हजुर आउनु भएको छ आज हामी खासमा राति भेट भएको छ है यो लोकेसन अलिकति उयो डिस्ट्र्याक पनि भयो होइन खनार भन्नुभयो म त झन्डैले खनार पुगेँ झन्डै खनार पुग्नु भएको थियो तपाईँ म दुबीबाट फर्केँ आज अनि ठ्याक्कै ढाटमा रहेछ उहाँको ढाटमा आइपुग्दाखेरि चाहिँ केही समय खोज्न लाग्यो अनि रात पनि परेको छ सो हजुरलाई पनि स्वागत छ नमस्कार हजुरको शुभ नाम भन्नुहोस् मेरो इन्दिरा भेटवाल हजुर माइजू हुनुहुन्छ एलिजाको माइजू हो मेरो माइजू हजुर माइजू माइजूसँग भेट्दै गर्दाखेरिको विशेष मुमेन्ट के याद आउँछ एलिजाजीलाई दसैँ अब किनकि सबैजना भेला हुन्छ रमाइलो टिका लगाइन्छ होइन अब मामा घर भन्ने बित्तिकै सकिगयो होइन कति रमाइलो हुन्छ भन्नु न अनि त्यही भएर अनि अहिले पनि मलाई एकदमै मामा माइजूको प्यारी भान्जी म होइन अनि मामा माइजूले पनि त्यही अनुसारले आफू हुन त अब कसको चाहिँ मामा माइजूले आफ्नो भान्जा भान्जी होइन एउटा छुट्टै हुन्छ नि त माहौल अनि त्यही भएर एकदमै खुसी लाग्छ रमाइलो लाग्छ मामा घर भन्ने बित्तिकै भनेपछि अहिले पनि बच्चै हुनुहुन्छ भन्ने कुरै यहाँबाट थाहा हुन्छ कस्तो हुनुहुन्थ्यो बच्चैदेखि उहाँ एकदम चञ्चले अनि एकदमै राम्री सानैदेखि म हिरोइन बन्छु भन्ने उहाँको सानैदेखिको सपना होइन जहिले पनि भेट्दाखेरि के भन्ने त भन्दा समाजसेवी र हिरोइनी बन्छु अहिले त्यही भएर अनि त्यही क्षेत्रमा पनि लाग्नु भएको छ र विभिन्न ठाउँ ठाउँमा अहिले अब समाजसेवा पनि गर्दै जानुभएको छ होइन हामीलाई पनि एकदम माया गर्नुहुन्छ अब मामा माइजू भनेर आफन्तहरूलाई धेरै नै
जहाँ जस्तो जति उहाँ जति नै भए पनि हामी मामा माइजूहरूलाई सम्झिने भाइ बहिनीहरू सबै मामलीहरूलाई एकदमै सम्झिनुहुन्छ. आउँदाखेरि कहिले पनि बाटो काटेर जानुहुन्न, होइन, भेट्नकै लागि भए पनि आउनुहुन्छ. सानैबाट उहाँले हिरोइन बन्छु भन्नुहुन्थ्यो. अँ, सानैदेखि भन्नुहुन्थ्यो. अहिले त्यो उसले चाहिँ केही हदसम्म धेरै चाहिँ दर्शकहरूले रुचाउनु भएको छ एलिजाजीलाई. एउटा मुभीले डाँडो काटे पनि अरू केही कामहरूले चाहिँ रङ ल्याइरहेको छ. अहिले कस्तो छ त्यो हुन्छ नि, केही समय त तपाईँलाई अलिकति तनावै पनि भएको थियो तपाईँको चलचित्रले गर्दाखेरि, होइन, कतिपय कुराहरू दिन खोजेको कुराहरू देखिँदैन, देखिएको कुराहरू दिन खोजिएको पनि हुँदैन, होइन, त्यो कुरालाई मिलाएर बुझ्नु पऱ्यो. अहिले कस्तो छ, सन्तुष्ट हुनुहुन्छ अहिले? सन्तुष्ट त हेर्न मान्छे कहिले पनि हामी जिन्दगीभरि जति काम गरौँ जति सफलता पाऊँ, होइन, कहिले सन्तुष्ट हुँदैन, होइन, तर कोसिस गर्दै जानुपर्छ. मलाई चाहिँ चलचित्र क्षेत्रबाट भन्दा पनि त्यो त आफ्नो बाटो छँदैछ, होइन, आफ्नो इन्टरटेनमेन्ट वर्ल्ड त्यो फिल्ड छँदैछ, तर मलाई आफ्नो त्यो समाजसेवा आफूले जुन भनाले त्यो भनाले अरूलाई सहयोग गर्दाखेरि एकदम आनन्द लाग्छ. हुन्छ नि केही हुन्छ नि आफूले सकेको गर्न कसैलाई सहयोग गर्न पाउँदा, होइन, कोही दुःखी आफ्नो आफूले केही गर्न सहयोग गर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ, एकदम प्राउड फिल हुन्छ आफूलाई भित्रदेखि नै. हजुर, रात बिरात पनि कुदिराख्नु भएको हुन्छ तपाईँ सहयोग गर्नको लागि, देखिन्छ मिडियामा, होइन, कतिपय कुराहरू मिडियाले कभर गरिराख्नु पनि भएको हुन्छ, होइन. तपाईँलाई कतिपय आरोप पनि लाग्ने गर्छ एलिजाले चाहिँ मिडियालाई साथमै लिएर हिँड्छ भनेर, यो फेरि हामी साथमा छैनौँ है, हामीले चाहिँ थाहा पाएको होइन होइन, यस्तो विचार त्यस्तो होइन. यस्तो जस्तो मलाई त्यो कुरामा चाहिँ के लाग्छ भने दुई प्रकार त्यो कुरा पनि दुई प्रकारको छ क्या. मैले जसरी आज तपाईँले मलाई सम्झेर आउनुभयो नि, होइन, एलिजा यहाँ विराटनगरमा रहेछ, म्या के गर्ने म्याम यताउता, होइन, म यहाँ विराटनगरमा छु र मेरो केही कुरा तपाईँले गर्दाखेरि त सबैतिर फैलिएर जान्छ नि, होइन, सबैले हेर्नुहुन्छ नि त, होइन, र त्यो कुरा पनि मैले कतिपय कुरामा समाजमा आज पनि तपाईँले सुन्न सक्नुहुन्छ, होइन, हाम्रो कमल सरगम सर हुनुहुन्छ लालीगुराँसमा, अनि हाम्रो अनुप हुनुहुन्छ भाइ हुनुहुन्छ, उहाँहरूलाई अहिले पनि तपाईँको इभन कल गरेर सक्नु कल गरेर सुन्न सक्नुहुन्छ कि मैले एकजना कि बिक भाइ हुनुहुन्थ्यो उहाँलाई मैले धेरै होइन 20-25,000-30,000 सहयोग गरेको थिएँ, भोलिपल्ट 3,00,000-4,00,000 पैसा आएको थियो उहाँलाई सहयोग. के त नराम्रो हो, होइन नि, नराम्रो नराम्रो मात्रै होइन, कति राम्रो कुरा हो नि. उहाँले आफ्नो उपचार गर्न पाउनुभयो मेरो एउटा सानो इन्टरभ्यूले गर्दाखेरि, अनि भनेपछि देखिनुपर्छ त्योतिर चाहिँ जाँदैनौँ क्या, किन त्यो चित्त कुरा चाहिँ हामी सोच्दैनौँ, हो कि न भन्नु त. ल भोलि फर एक्जाम्पल बागलुङमा एकजना पीडित महिला हुनुहुँदो रहेछ, मैले 10,000 रुपियाँले मात्रै यहाँदेखि लिएर दुःख गरेर दिन गएँ, भोलिपल्ट त्यो कुरा चाहिँ उहाँ एलिजाजीको इन्टरभ्यू हेरेको थिएँ, अनि के अरे हजुर कहाँ हुनुहुन्छ के छ म पनि यति सहयोग गर्न चाहन्छु भनेर कति कल आउँछ, त्यो नराम्रो कुरा होइन नि. भनेपछि जे होस् तपाईँले चाहिँ एउटा सुरुवात गरिदिँदाखेरि यदि कसैको जीवन बच्छ र यदि कसैले चाहिँ नयाँ केही चिज पाउँछ भने चाहिँ गर्नु राम्रै हो, होइन, तपाईँ आफै भन्नु न नराम्रो हो. मैले पनि भन्न दर्शकहरूले कमेन्ट गर्नुहुन्छ, होइन, यो कुरालाई दर्शकहरूकै हातमा होइन, मैले आफूलाई घमण्ड गर्दिनँ, हेर्नु मैले केही गर्न सकेको छुइनँ, मलाई आफूलाई त्यस्तो लाग्छ मैले गर्न धेरै बाँकी छ, जस्ट स्टार्टिङ हो मेरो, होइन, मलाई भोलिको दिनमा चाहे मुभी होस् चाहे समाजसेवा होस् चाहे जे होस् म सबैतिर छु नि त, होइन, अन्त जे कुरामा होस् मैले चाहिँ एलिजा चाहिँ यति राम्रो मान्छे हो है भनेर चिनेन पाएँ मलाई पुग्यो क्या, मलाई त्यस्तो त धेरै मलाई के गरौँला भन्ने छैन क्या. हजुर, कस्तो लाग्छ माइजूलाई चाहिँ एलिजा अब त्यो ठाउँमा हुनुहुन्छ, अब तपाईँको ज्वाइँ ऋषि धमला त अब उहाँ त अब उहाँ नै भइहाल्नु भयो, कस्तो लाग्छ ऋषिजीको बारेमा सुन्दाखेरि, होइन, यसरी आफ्नो भान्जीलाई उहाँसँग देख्दाखेरि चाहिँ कस्तो लाग्छ? हामीलाई एकदमै खुसी लाग्छ, होइन, हाम्रो ज्वाइँ साहब पनि एकदमै अब कोही पनि छैन हाम्रो ज्वाइँ साहब जस्तो अब वरिष्ठ नै भनौँ न, हामी त वरिष्ठै मान्छौँ, अब हाम्रो भान्जीलाई पनि राम्रो खुसीसँग राख्नुभएको छ र उहाँले पनि हरेक ठाउँहरूमा एकदमै राम्रो, अब अरूले जे भने पनि सबैले पनि मान्छन् उहाँलाई, होइन, र भान्जीले पनि त्यस्तै गरी राम्रै गरिराख्नुभएको छ अनि एकदमै खुसी लाग्छ. अब ज्वाइँ साहब भान्जी होइन हामीलाई दुवैजनाले गरेको कामहरू राम्रो लाग्छ, खुसी त लाग्छ, तर भान्जी दिनुभयो होइन, उहाँले समय नै दिनुभएको छैन, होइन, समय भन्ने कुरा अब म्यानेज गर्नुहुन्छ, उहाँको कामै त्यस्तो छ, अब उहाँले अब कति जनताहरूलाई कति उयो गर्नु परेको छ, होइन, अब त्यस्तै छ, हाम्रो भान्जी बुझ्ने हुनुहुन्छ एकदमै, अब पहिलादेखि नै धेरै सोच्ने हुन्छ, सानै हुनुहुन्छ तर पनि उहाँले कति कुराहरूलाई उयो गर्नु सक्नुहुन्छ र हामी नै सक्दैनौँ होला जस्तो लाग्छ क्या. भान्जी जस्तो भान्जीले यति दुई दुईजना जना बच्चा बच्ची हुर्काएर पनि
अब यता फिल्म क्षेत्र भयो अब समाज सेवा भयो होइन सबैतिर म्यानेज गरिराख्नु भएको छ अनि एकदमै खुसी लाग्छ. उहाँ त अब परबाट हेर्ने मान्छे हुनुभयो नि त अब उहाँ एउटा आफन्तको हिसाबले भन्नुपर्दा त उहाँ पनि खुसी हुनुहुन्छ होइन तर तपाईँको हिसाबमा तपाईँले धेरैचोटि भनिसक्नु भएको छ म खुसी छु सो मैले बुझ्नुपर्छ हुन पनि हो एउटा श्रीमती भएपछि श्रीमानको कुराहरू त बुझ्नुपर्छ तर तपाईँ एउटा नारी पनि हो तपाईँ पनि त एउटा यङ नै हुनुहुन्छ होइन यङ जेनेरेसनको एउटा तपाईँ युवती भइसकेपछि त्यो कतिको चाहनाहरू भित्रभित्रै दबिँदो रहेछ मर्दो रहेछ आफूले भन्नुपर्दाखेरि मलाई त्यस्तो लाग्दैन किनकि आफूले आफूभन्दा अगाडिको मान्छे होइन कि आफूभन्दा पछाडि हुन्छ नि हाम्रो देशमा हाम्रो नेपालमा कति नेपाली दाजुभाइहरू चाहिँ खाडी मुलुकमा गएर भनौँ न होइन 10 वर्ष 15 वर्ष आफ्नो परिवार आफ्नो श्रीमती आफ्नो बालबच्चा आफ्नो आमा बुवा त्यागेर बस्नुभएको छ त्यो हेरौँ न. म त धेरै खुसी छु म त धेरै लक्की फिल गर्छु किनकि यति राम्रो मलाई माया गर्ने मामा माइजू मेरो श्रीमान मेरो मम्मी ड्याडी होइन उहाँले चाहिँ ऋषि सरले चाहिँ के मेरो लागि बच्चाको लागि र देशमा एउटा सञ्चार माध्यममा सबैतिर कहाँ के घटना भइरहेको छ कुन नेताको क्या कहाँ बिचरा त्यो कसको लागि गरिराख्नु भएको छ परिवारको लागि त गरिराख्नु भएको छ नि मेरो त्योभन्दा के हुनु इच्छा चाहना आज तपाईँ आउनु होइन तपाईँ आउनु र प्रचण्डजी आउनु सेम सेम भएको छ आज प्रचण्डजी पनि विराटनगरमै हुनुहुन्छ के छ यसमा केही समर्थन गर्न त आउनु भएन होइन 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 म कुनै पार्टीमा छुइनँ अहिलेसम्म छैन छैन जान मन छ कि नै होइन त्यो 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 भनेको भोलि भोलिको दिनको कुरा हो पार्टीमा गएर काम गर्नुपर्छ देशको सेवा गर्नुपर्छ गरिब दुःखी जनतालाई सहयोग गर्नुपर्छ भन्ने छैन नि त यत्तिकै पनि गर्न गरिरहेको छु नि त होइन भोलिको दिनमा तर मलाई यस्तो लाग्छ कि भोलिको दिनमा आफ्नो यो पार्टीमा त्यो पार्टीमा जानै पर्छ भन्ने छैन तर गयौँ भने पनि आफूले चाहिँ आफूलाई खाना लाउन पुगेपछि धेरै आफूलाई नराखौँ क्या गरौँ पनि दिउँ पनि बाँडौँ न होइन मरेर लानु के छ र आफूले स आफूलाई खाना र दाल भात अलिकति राम्रो लाउन र खाना पाए अरूलाई गरौँ न होइन मलाई त्यस्तो लाग्छ. त्यही त हजुर राजनीतितिर तपाईँको इन्ट्रेस्ट पनि देखिया छ भनौँ इन्ट्रेस्ट त हेर्नु सबैसँग सबैलाई हुन्छ हजुरलाई पनि हुन्छ सबैलाई हुन्छ इन्ट्रेस्ट तर इन्ट्रेस्ट भयो भन्दैमा त जानुपर्छ प्रवेशै गर्नुपर्छ कुनै पार्टीले पार्टीकै नाम लिनुपर्छ भन्ने छैन नि त होइन तर राजनीतिको कुरा आयो मेरो ब्याकग्राउन्ड त छ किनकि अब मेरो मामा होइन अनि मम्मी अनि फ्यामिली ब्याकग्राउन्डमा धेरै धेरैजना हुनुहुन्छ जो चाहिँ पार्टीको ठुलै पोस्टमा नभए पनि सानसानै पोस्टमा हुनुहुन्छ सबैजना होइन त्यो आउँछ कहिलेकाहीँ होइन यो कुन पार्टी के पार्टी भनेर तर अहिलेसम्म चाहिँ मलाई त्यो दिमागमा चाहिँ हुन्छ नि आफ्नो सोच चाहिँ छैन कि म जान्छु भन्ने होइन राजनीतिको कुरा आइहाल्यो होइन तपाईँले अहिले देशको अवस्था पनि देख्नु भएको छ राजनीतिको अवस्था पनि भाँड भइरहनु नै छ होइन थोरै त्यसको विषयमा पनि कुराकानी गरौँ केही एक दुईवटा प्रश्नको लागि होइन अनि फेरि रमाइलो कुराकानी त छँदैछ होइन जस्तो के भन्न चाहनुहुन्छ अहिलेको जुन हाम्रो नेताजीहरू हुनुहुन्छ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री जति पनि त्यो पदमा हुनुहुन्छ त्यो पोस्टमा हुनुहुन्छ एउटा ऋषि धमालाको श्रीमती भनेर होइन कि एलिजा गौतम भएर चाहिँ तपाईँ एउटा नागरिक भएर के भन्न चाहनुहुन्छ नेताहरू मैले भनेर केही हुने होइन होइन तर हामी आफै जनताले चाहिँ बुझ्नुपर्छ होइन आज मैले धेरैजनालाई बाटोमा देखेँ धेरैजना झन्डा बोकेर एकदमै बाटो नै पुरा ब्लक भइरहेको थियो होइन अनि हामी आफै रोज्छौँ क्या हामी गाली नगरौँ हामी आफू उस्ता हौँ जस्तो लाग्छ क्या हामी आफै चाहिँ रोजेर अब आज हेरौँ न बाटोमा थाहा छ नि कसैले गर्दा अहिलेसम्म परिवर्तन आएको छैन देशमा कुनै नेता कुनै मन्त्रीले गर्दा यो त भन्दिनँ म कसैलाई नराम्रो भन्दिनँ सबै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ होइन एल्जाजीमा पनि ऋषिजीको केही गुणहरू सरेको छ जस्तो लाग्छ किनभने ऋषिजी पनि कसैलाई नाइ भन्नुहुन्न तपाईँ पनि कसैलाई नाइ भन्नुहुन्न होइन हामी बुढाबुढीको त्यो बानी चाहिँ छ हजुर हामी सकेसम्म नाइ भन्दैनौँ सबैलाई चाहिँ आफूलाई त त्यो घमण्ड गर्न मिल्दैन फेरि मैले आफूलाई राम्रो भन्न खोजेको होइन तर म पनि त्यस्तै छु म सकेसम्म नाइ भन्न चाहिँ अलिक कति गाह्रो पर्छ मलाई नि ठिक छ मैले अर्को एउटा प्रश्न जोडेँ त्यसपछि हामी दुईजना को रमाइलो कुराकानी गर्छु अहिले रवि लामिछानेजीले टिभी छोड्नु भयो होइन अनि ऋषिजीमा पनि कति कुराहरू आइरहेको छ के भन्नुहुन्छ रविजीलाई रवि सरलाई मैले के भन्नु मेरो लागि त एज अ वाइफ एउटा श्रीमतीको नाताले म आफूलाई आफ्नो श्रीमानै एकदमै म आफूलाई रेस्पेक्ट गर्छु होइन मान्छु तर मलाई के लाग्छ भने हाम्रो देशमा चाहिँ एउटा पत्रकारको पत्रकारिताको हिसाबमा रवि सर ऋषि सर हामी मेरो लागि दुइटै हिरो हो
एकदमै आइडल हाम्रो देशलाई चाहिँ रवि सर पनि चाहिन्छ ऋषि सर पनि चाहिन्छ होइन तर अब व्यक्तिगत तपाईँले भनेको क्वेसनको एन्सर दिनुपर्दा चाहिँ मलाई पर्सनल्ली हामीले यो त भन्न मिल्दैन किनकि उहाँको धेरै अब त्यहाँभित्र कुरा हुनसक्छ राम्रो नराम्रो होइन अनि त्यही भएर हामी मैले चाहिँ बाटो भएर बोल्नुपर्छ जस्तो लाग्दैन क्या मलाई तपाईँले भिडियोहरू हेर्नुभयो भिडियो हेरेँ त भिडियोको आधारमा नि मैले भन्न मिल्दैन नि त होइन जस्तो देखिँदाखेरि नै चित्त दुखाएर निस्किनु भएको जस्तो देखिन्छ रविजी त्यो अनुहार हेरेर भएन नि उहाँको पर्सनल कुरा के होला कसो होला मैले बाठी भएर बोलेको राम्रो होइन फेरि आज हिजो पनि एउटा कुरा के आएको छ भने जस्तो रविजीले छोड्ने बित्तिकै रविजीले चाहिँ विराटनगर प्रदेश एकमा आएर चाहिँ सिधा कुरा जनताको टिम बनाउन आउनु भएको थियो तर उतातिर चाहिँ सिधा न्युज 24ले के गरिदियो भन्दाखेरि अर्को एउटा प्रस्तुता राखेर चाहिँ कार्यक्रम चलाउनु भयो होइन त्यसमा पनि विवाद आइरहेको छ यस्तो छ त्यो कुरा वास्तविक थाहा नपाइकन बाठी भएर बोलेको राम्रो होइन भनेपछि रविजीलाई चाहिँ जे होस् अब तपाईँले भन्नुपर्ने कुराहरू केही छ भने भन्दै मैले म त शुभकामना दिन्छु होइन मेरो लागि एउटा एउटा वेल विसरको नाताले होइन एउटा किनकि मलाई मेरो लागि चाहिँ मैले जहिले पनि भन्छु मेरो लागि रवि सर र ऋषि सर उत्तिकै हो उहाँहरू दुईजना धेरै मिहिनेत गर्नुहुन्छ दुःख गर्नुहुन्छ रात दिन खट्नुहुन्छ सबैको लागि भलो चिताउने ऋषि सर रवि सर होइन मेरो लागि त रवि सर र ऋषि सर मेरो लागि दुइटा आइडल हो होइन उहाँ दुईजनाकै रवि सरको मात्रै होइन ऋषि सरको मात्रै होइन दुईजनाको राम्रो होस् प्रगति उन्नति धेरै होस् सदाबार एउटा हिरोको रूपमा हामीले देख्न पाऊँ हेर्न पाऊँ एकदम मलाई श्रीमानको एपिसोड मात्रै हेर्नुहुन्छ कि रविजीको पनि म दुइटै हेर्छु प्रमिस म दुइटै हेर्छु कहिलेकाहीँ झुकिनुहुन्छ कि हुन्न म त रवि सरको नि फ्यान हो ऋषि सरको नि फ्यान हो दुइटैको फ्यान हो त्यही त घरमा कहिले झुकिनुहुन्छ कि हुन्न रवि भन्दा ऋषि भन्दाखेरि रवि आउँछ कि त्यस्तो त होइन होइन त्यस्तो त होइन तर जे होस् मेरो लागि दुइटै म दुइटै एकदमै एउटा पब्लिकको नाताले चाहिँ होइन मेरो लागि दुइटै बराबर हो हजुर राम्रै हुनुहुन्छ होइन कतिको राम्रै हुनुहुन्थ्यो बच्चामा बच्चामा अझै झनै राम्री हुनुहुन्थ्यो के मनपर्छ तपाईँलाई एल्जाजीको विशेष विशेष भनेको उहाँले आफन्तलाई एकदमै रेस्पेक्ट गर्ने अब जति नै उहाँले अब हाम्रो लागि त उहाँ ठुलो होइन र पनि आफ्नो मामा माइजू यता आफन्तहरूलाई धेरै रेस्पेक्ट गर्ने माया गर्ने भाइ बहिनीहरूलाई अनि ठुलो नहुने अनि सबै अब सबैलाई माया गर्ने त्यही हो अलिक एटिट्युड नदेखाउने सरल स्वभावको हुनुहुन्छ अनि धेरै माया माया लाग्छ हामीलाई पनि जस्तो अहिले ऋषि सरसँग उहाँको बिहे भएको छ होइन यदि ऋषि सरसँग बिहे नभएको भए कस्तो हुन्थ्यो होला उहाँको श्रीमान खै अब त्यो त उहाँको लकले है अब त्यही तपाईँलाई एल्जाजीको मन नपर्ने हेबिट चाहिँ के छ उहाँलाई हुन्छ नि यो नभइदिएदेखि अझ बेस्ट हुन्थ्यो एल्जामा भन्ने कुरा चाहिँ के लाग्छ त्यस्तो त खासै केही छैन होइन प्रायः मनै पर्छ तर पनि सबै कुरामा हरेक ढुङ्गा राखेर भन्नु पर्दा भन्नुपर्छ एउटा अब होइन भान्जीको चाहना चाहिँ अब सानैदेखि त्यही हो अब हिरोइन बन्छु भन्ने तर हामीलाई चाहिँ के लाग्छ भने अलिक अझै योभन्दा पनि होइन राजनीतिक क्षेत्रबाट कुनै अब एउटा हुन्छ नि नेत्री भएर चाहिँ कुनै ठाउँ उसबाट अगाडि बढे झनै राम्रो अलिक हुन्छ कि जस्तो लाग्छ है भनेपछि तपाईँलाई पनि रहर चाहिँ देख्न रहर चाहिँ छ मन छ कि आफ्नो भान्जीले पनि कुनै एउटा पद सम्हालिदिए या त देशको लागि त्यो राजनीति क्षेत्रमा गएर चाहिँ केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुर त्यो चाहिँ लाग्छ मैले एल्जाजीलाई एउटा क्वेसन गर्न चाहेँ है यसलाई नेगेटिभ नलिनु होइन तपाईँको एउटा तस्विर आएको थियो दुई चारवटा तस्विरहरू होइन यो हालसालको कुरा गरौँ होइन त्यो भल्गर भयो भनेर पनि दर्शकहरूले भन्नुभएको छ अनि कतिपयले पोस्ट गरेर चाहिँ अब त्यो पोस्टको कुरा त नभनौँ पोस्ट त धेरै किसिमको पोस्टहरू गर्नुभएको थियो तपाईँको फोटो राखेर होइन देख्नुभयो कि भएन तपाईँले म त्यसलाई चाहिँ के भन्न चाहन्छु भने अझै पनि मेरो फेसबुक प्रोफाइलमा त भल्गर भन्ने वर्डै युज नगर्नु हजुरले होइन किनकि म दुईवटा सन्तानको आमा हुँ होइन अनि म एउटा वरिष्ठ पत्रकारकी श्रीमती पनि हुँ अनि त्यहीमाथि मेरो अब मामा माइजू मेरो मम्मी ड्याडी होइन म चाहिँ अलिकति धेरै हुन्छ नि कस्तो भनौँ अब एकदमै कस्तो भयो अब भनौँ
मेरो फ्यामिली ब्याकग्राउन्ड अर्कै खालको छ होइन त्यही भएर मैले चाहिँ एउटा कदम उचाल्दाखेरि मैले 10 कुरा सोच्नुपर्छ होइन र भल्गरको यो वर्ड युज तपाईँले फिर्ता लिँदा पनि हुन्छ मैले जहिले पनि हरेक कुरा गर्दा हरेक लुगा लाउँदा हरेक कुरा गर्दा मैले चाहिँ जहिले पनि मैले दिमागमा मेरो के हुन्छ भने हुँदैन है मैले चाहिँ धेरै सोच्नुपर्छ मेरो म दुइटा सन्तानकी आमा वरिष्ठ पत्रकारको श्रीमती र मेरो म मेरा बाबा पार्टीको पहिला नेत्री होइन जे होस् जे होस् न तर मैले चाहिँ जहिले पनि हरेक कुरा गर्दा म 10 सोचेर मात्रै गर्छु र त्यो हजुरहरूले त यस्तै एउटा स्वेटर थियो र मैले भित्र हाफ प्यान्ट लगाएको थिएँ र मैले अलिकति यस्तो गर्दा मेरो हाफ प्यान्ट चाहिँ छोपिएको छ भित्र अझै पनि हजुरहरूले चाहिँ मेरो एलिजा गौतमको प्रोफाइलमा गएर फेसबुकमा गएर हेर्न सक्नुहुनेछ म डर लागि पोस्ट गरे त्यो फोटो अझै पनि तिनवटा फोटोको तल मात्रै त्यो एउटा फोटो डर लाग्थ्यो त्यो फोटो पोस्ट गर्न म एकदमै डर म अलिकति डराउने व्यक्ति पनि हो है फेरि म हरेक कुरा गर्दा डराउँछु सोच्छु दिमागमा 100 अनि मात्रै म पोस्ट गर्छु फोटो र त्यसमा अझै पनि हजुरहरूले चाहिँ मेरो एलिजा गौतमको प्रोफाइलमा गएर फेसबुकमा गएर हेर्न सक्नुहुनेछ त्यहाँ चाहिँ अरू दुईवटा फोटो त्यो हाफ प्यान्ट लगाएको र ब्ल्याक के अरे सरी व्हाइट के यस्तै येल्लो कलरको स्वेटर लगाएको अनि व्हाइट कलरको हाफ प्यान्ट छ अनि त्यसको तल मात्रै अलिकति यस्तो गर्दाखेरि हाफ प्यान्ट छोपेको छ होइन अझै पनि गएर हेर्न सक्नुहुन्छ मलाई चाहिँ लाग्दैन कि त्यहाँ चाहिँ अब अलिकति हाफ प्यान्ट छोपेर अलिकति अब त्यो भित्र केही नलाए जस्तो त्यस्तो टाइपको देखिन्छ तर त्यहाँ त्यस्तो छैन हेर्न सक्नुहुनेछ र मैले पछि त्यो धेरै भाइरल भएपछि मैले डिलिट पनि गरेँ किन नराम्रो कमेन्ट किनकि मलाई नराम्रो कमेन्ट म एउटा कमेन्ट हेरिरहेको हुन्छ क्या अनि कतिपय कमेन्टलाई म पोजिटिभली पनि लिन्छु ए अर्कोचोटिदेखि चाहिँ म यस्तो गर्नु हुँदैन भनेर अनि कतिपय कमेन्ट आउँदै आउँथ्यो होस् म यो फोटो डिलिट गरिदिन्छु भनेर म गरिरहेको म एकदमै डराउँछु हरेक कुरा गर्दाखेरि किनकि आजसम्म चाहिँ भगवान्को कानमा नपरोस् मेरो बारेमा नराम्रो कुरा अहिलेसम्म कहिले भएको छैन त्यही एउटा फोटोले चाहिँ अलिकति त्यस्तो चर्चा लियो होइन तर मैले अहिले डिलिट गरेको छु त्यो फोटो पहिलोचोटि नै हो तपाईँको कन्ट्रोभर्सी मलाई लाग्छ त्यस्तो कन्ट्रोभर्सी मैले अब श्रीमानको खुट्टा ढोक्दाखेरि कन्ट्रोभर्सी भयो हाम्रै नेपाल देशमा हेर्नु न होइन हाम्रो संस्कृति हाम्रो चलन इभन मेरो मैले चाहिँ त्यो कुरा मेरो आफ्नो मामा माइजूबाट मम्मीबाट सिकेको कुरा हो अहिले पनि मेरो माइजूले मम्मीले आफ्नो बुढाको खुट्टा ढोक्नुहुन्छ सानैदेखि त्यही देख्दै आएर हजुरले मेरो माइजूलाई अहिले पनि क्वेसन गर्न सक्नुहुन्छ मेरो माइजू मेरो हजुरआमा मेरो मम्मीले गर्दै आएको कुरालाई मैले स्वीकारेर मैले त्यही कुरा सिकेर मैले सानोदेखि त्यही संस्कार हुर्केर मैले त्यो कुरा गरेँ मैले धेरै गाली खाएँ पर्सनल कुरा केही चिज हुँदाखेरि चाहिँ कतै न कतै केही न केही विवाद भइ नै रह हुन्छ एल्दाजीको किन होला विशेष त्यो कारण चाहिँ के हो अब खै मलाई अचम्म लाग्छ मैले नराम्रो काम गरेको छुइनँ हेर्नु होइन मैले अब आफ्नो श्रीमानको खुट्टा ढोक्दा नि गाली खान्छु अलिकति अब आफ्नो श्रीमानको बारेमा केही बोल्ने बित्तिकै किनकि हरेक कुरा चाहिँ मलाई चाहिँ के लाग्छ भने नराम्रो काम कहिले पनि गर्नु हुँदैन राम्रो काम गर्नुपर्छ होइन हामीले जे गरौँ हाम्रो छोराछोरीले त्यही सिक्छन् हामी नेपाली हौँ जतिसुकै हामीले अमेरिका अब लाइक हुन्छ नि हामी बाहिर फरेनर जति हुन खोजे पनि हामी सक्दैनौँ किनकि हामी नेपाली हौँ नि होइन हामीले आफ्नो संस्कार नजोगाए कसले जोगाउँछ होइन हाम्रो सरी हाम्रो हामीले आफ्नो संस्कृति हाम्रो आफ्नो परम्परा नजोगाए कसले जोगाउँछ होइन हामीबाट त हाम्रो छोराछोरीले सिक्छ माइजूले आफ्नो मम्मीले गरेको कुराले त मैले सिकेर मैले त्यो कुरालाई अहिलेसम्म आफूले नियम विपरीत म कहिले नि गइनँ होइन अनि भोलिको दिन मैले जे गरेँ मेरो छोरीले त्यही सिक्छ अब मेरो आफ्नो मामा माइजू आफ्नो मम्मीहरूले जे गर्नुभयो मैले त्यही सिक्ने हो नि त होइन अनि त्यही भएर मलाई चाहिँ अब नराम्रो काम कहिले पनि गर्नु हुँदैन अब दुई चारवटा गाली आयो भन्दैमा आफू तर्सिनु पनि हुँदैन होइन दर्शकहरूले तपाईँलाई नदेखेर पनि होला पहिलोचोटि देख्नुभयो नि त दर्शकहरूले नै होइन हजुरले मलाई जतिले मेरो आफ्नो फ्यान मलाई आफूले जतिले मलाई फलो गर्नुहुन्छ सबैले देख्नुहुन्छ मैले आफ्नो चाडबाड आफ्नो हरेक कुराहरू आफ्नो त्यो जुन अस्ति फोटोको कुरा आयो नि त्यो लुक्समा मैले तर मैले आफूले कहिलेकाहीँ आफ्नो बोल्ड पिक्चरहरू पनि मैले पोस्ट गरिरहेको हुन्छु त्यही त होइन नायिका हो नायिकाले कहिलेकाहीँ गर्नुपर्छ के थियो त्यो विशेष केही सुट थियो कि केही त्यो हुन्छ नि नर्मली आफैले लिन मन लागेर पोस्ट गर्न मन लागेर खिच्नु भएको थियो के थियो विशेष त्यो मैले आफै फोटोसुट गरेको ए फोटोसुट र हजुर ठिक छ अहिले धेरै तपाईँको म्युजिक भिडियोहरू पनि आइरहेको छ होइन अब के छ अपकमिङ अब अब दुई चारवटा म्युजिक भिडियोको सुट छ राम्रो राम्रो गीतहरू छ हेर्नु होला होइन र त्यस पछाडि चाहिँ मेरो आफ्नो घिन्ताङ भन्ने मुभी त्यो चाहिँ फ्लोरमा जान आँटेको छ र हाम्रो त्यसमा चाहिँ हाम्रो हिरो हुनुहुन्छ गौरव पारी होइन र डाइरेक्टर हुनुहुन्छ दीपक श्रेष्ठ एकदमै राम्रो मुभी छ अलि अर्कै खालको छ त्यस्तो लभ स्टोरी रोमान्टिक छ होइन एकदमै हजुरहरूलाई चाहिँ जस मनपर्छ हाम्रो नेपाली हाम्रो परम्परा कल्चर हाम्रो जात विषयमा त्यस्तैमा आधार
आधारित छ, एकदमै मन पराउनु छ र तपाईँहरूले नसोचेको त्यतिखेर मेरो लुक्स हुनेछ यो अहिले जुन छ नि अब त्यस्तो एकदमै फरक अब म अहिले भन्दिनँ होइन एकदमै राम्रो मुभी पोस्टर रिलिज भएको छ पोस्टर त अझै धेरै काम हुन बाँकी छ हजुर भनेपछि अर्को चलचित्र आउँदैछ हजुर होइन त ओके धेरै रमाइलो कुराहरू भयो होइन धेरै सान्दर्भिक कुराहरू पनि भयो है तपाईँ विराटनगर आउनु भएको छ घुमेर जानु होला मजाले बसेर जानु होला होइन फेरि काठमाडौँ आएको बेलामा हाम्रो भेट हुने नै छ माइजूलाई पनि धेरै धेरै धन्यवाद है बिहान आउनु पाएको भए अझ माइजूको घर पनि भिजिट गर्नुहुन्थ्यो होइन अब रात परेको छ होइन तर यही हो उहाँको कोठा चाहिँ जहाँ हामी बसिरहेको छ उहाँले हामीलाई स्वागत गर्नुभएको छ सो धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच थ्याङ्क यू नमस्ते म गायिका रचना रिमाल हजुरहरू हेर्दै हुनुहुन्छ 3M खबर यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनुहोला